Have you heard about Bhetayo app? It's an all-rounder platform that provides professional services for your household and business needs. Download Bhetayo and use the code ONAIR and get 25% or up to ₹500 off on all services. Aba, no jhanjat at all. Sanjay nani haru bhetda khari ke bhanchau timi bhanera school ma Sanjay nani haru bhetda khari Sanjay nani haru unhare bhanchau ke shuru ma maile tapailai dekhai dinu ma patrika ma padhai dinu ma kasto khushi lagcha tyo kura hale je ani mero aba school mai ghar ho nta ani tyanera asti hamro saman program thiyo ani bhai bahini haru pura paper lera autograph magna aira thiyo hai kasto maja aayo khushi lagyo आफ्नै पढाइ स्कुलमा आफ्नै भाइ बहिनीहरू यसरी आएर अनि त्यसरी मैले तपाईँलाई देखाएको थिएँ नि तपाईँ यस्तो बक्सिङ खेल्नुहुन्छ है सबैजना कि टोलमा अनि कि भाइ बहिनीहरू बहिनीको साथीहरू तिम्रो दिदीलाई जसरी मैले पत्रिकामा हेरेको टिभीमा हेरेको भन्दा चाहिँ खुसी लाग्दो रहेछ सबभन्दा खुसीको मुमेन्टै त्यही हो क्या मेन कुरा भनेको अब कसैले पोस्ट गरेर त्यस्तो भनेर भन्दा नि अब भाइ बहिनीहरूले मैले तपाईँलाई पत्रिकामा पढाएको थिएँ नि टिभीमा देखाएको थिएँ नि भन्दा चाहिँ एकदम खुसी लाग्छ कि तपाईँ जस्तो भन्छु भन्दैन अँ कतिले त भन्छ म नि बक्सिङ खेल्न आउँछु नि भने अँ भनेर हुन्छ त्यो अब आफूले अब मान्छेहरूलाई मोटिभेट गर्नु नै ठुलो कुरा रहेछ क्या अनि त्यो कुराले चाहिँ एकदम खुसी मिल्दो रहेछ त्यो कुराले मिलेको खुसी चाहिँ एकदम भ्यालुएबल हुन्छ सबसे भ्यालुएबल त्यही नै हजुर एकदम एकदम हुन्छ तिमी यो कुराको सुनेर मोटिभेट भएको थियो भन्दाखेरि नि खुसी लाग्छ कि कसैलाई त मोटिभेट गर्न सके नि हुन्छ त्यस्तो हुन्छ एकदम खुसी लाग्छ तिमीले मलाई नै मोटिभेट गर्यो अब त्यो अरू त म भन्नै सक्दिनँ होइन त्यसरी मैले त्यो अस्ति पनि त्यो पोस्ट राखेको थिएँ होइन थ्याङ्क यू सो मच दाजु थ्याङ्क यू सो मच सानसानो नानीहरूलाई होइन बक्सिङबाट कति उमेरबाट स्टार्ट गराउने भने त एक हिसाबले भन्नुपर्छ सबभन्दा राम्रो टेन पछि अब मेन कुरा भने त पढ्नु नै पर्छ नि त पढाएर अनि जे होस् ट्रेनिङले चाहिँ आफ्नो पढाइलाई हामी पढ्नुहोस् त्यस्तो भने चाहिँ अझै राम्रो हुन्छ है मैले पनि एक हिसाबले सोचिरहेको थिएँ कि हुन्छ नि होइन कतै न कतैबाट हामीले एकदम यङ उमेरदेखि नै सुरु गराउनु सक्यो भने होइन तिमीले भने जस्तै हुन्छ नि होइन कि त्यो स्किल त सार्प हुन्छ सँगसँगै चाहिँ दुइटै कुरालाई सँगै लानुपर्छ मेरो मिल्ने साथी हुनुहुन्छ कि होइन तिमी पनि चिन्छौ होला उहाँलाई होइन होपफुली छिटै उहाँसँग भेटघाट हुन्छ यहाँ फेरि होइन पारस खड्का हो उहाँको नाम होइन पारसले भन्नुभएको थियो कि होइन मैले धेरैचोटि भन्छु होइन उहाँले स्पोर्ट्स खेल्नुबाट जरुरी छ भनेर भन्नुहुन्थ्यो कि होइन जितको लागि होइन अरे कि होइन त्यो त छँदैछ त्यो त छँदैछ होइन हारको लागि अरे कि हारेपछि बल्ल थाहा हुन्छ अरे कि त्यो चाहिँ हो त्यो चाहिँ हो कतिको विश्वास गर्छु यो कुरामा म त एकदम विश्वास गर्छु हारेपछि धेरै कुराहरू सिकिन्छ कि एकदम अब जस्तै जितिरहेछ भने त हङ्ग्री नै हुँदैन रहेछ कि मान्छेहरू मेन कुरा हाने त्यस्तो हुन्छ बुझाउँदै यसलाई जस्तै लाइक अब जहिले जितिरहेको छ होइन जस्तै अब नेपालमा जहिले नेसनल च्याम्पियन भएर त्यो कुराको भ्यालु घट्दै जाँदो रहेछ क्या अनि मेन कुरा भनेको अनि हारेर चाहिँ धेरै कुरा जस्तै इन्टरनेसनलमा गएर अब हारेपछि त झनै कम ऊ त्यो अब अर्कोचोटि राम्रो खेल्ने भने मोटिभेसन आउँदो रहेछ क्या राम्रोसँग ट्रेनिङ गर्नुपर्छ आफ्नो मिस्टेकहरू केलाइदो रहेछ कि त्यस्तो हुन्छ अनि अब जिति जहिले पनि जितिरहेछ जहिले राम्रो खेलिरहेछ भने मान्छेहरू केयरलेस पनि हुन थाल्छ कि डिसिप्लिनमा नबस्ने ट्रेनिङ नगर्ने जितिहाल्छ नि भन्ने एउटा सोचाइ राख्ने त्यस्तो नै हुन्छ क्या त्यही भएर हार्नु पनि एकदम इम्पोर्टेन्टै छ एकदम अस्तिले के सिकायो तिमीलाई अस्तिले त त्यही अब सेकेन्डचोटिमा योभन्दा राम्रो पर्फर्म गर्छु अनि अझै अब धेरै काम गर्न बाँकी छ क्या पन्च अझै क्विक बनाउनु छ काउन्टरलाई सार्प बनाउनु छ त्यही धेरै कुराहरू सिक्न बाँकी छ आफूलाई अझै फिल भयो छ राम्रो पुग्दै पुग्दैन है जस्तै अब एन्डी क्रुज पनि अब वान टाइम एन्ड थ्री टाइम्स वर्ल्ड च्याम्पियनसिपबाट जो स्टिल वर्क गरिरहेछ अब मेरिकम पनि सिक्स टाइम्स वर्ल्ड च्याम्पियन भइसक्यो स्टिल ट्रेनिङ गरिरहेछ भन्ने कुरा त्यस्तो हुन्छ कि वाओ जिन्दगीमा ट्रेनिङ डिसिप्लिन र कन्सिस्टेन्सी कहिले पनि सकिँदैन है दिस प्रोग्राम इज ब्रट टु यु बाई Yes, studios. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.